दशकौ पछि बुढीगंगामा ठूलो बाढी आएको छ। जिल्लाबाट राति 3 बजे हिँडेको दार्टोली बडीमालिका नगरपालिकाको 9 को पहिरोका कारण जान नसकेको बताइएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली राति 3 बजे सदरमुकामबाट गएको भए पनि सदरमुकाम नजिकै सेलाघाटको पहिरोका कारण अगाडि बढ्न नसकेको बताइएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।